आज भान्जा भान्जी आउनला छन् हैन खाइ नजानु घरै बस्नु अनि तिमी कहाँ गए तिमी दुईटा मूर्खहरु दिने भित्र होला ए चुतिया बाहिर यो त मतिर गयो यो कतिर गयो त पाङ ल म परा लान आउँछु गोरलाई ओ मामा भान्जा तिम्रो बच्चाको बानी अझै पनि गाछ नभएर खाने ठुलै भइगयो तिमी अब बिहा गर्ने जस्तो भयो घर जाउँ त फेरि घर होइन घर होइन चोट त लागेन तिम्रो बच्चाको जस्तो पानी अझै गएको छैन है यो चकचक गर्ने मेरो मामा हुँ बच्चा मै हुँ मामाको बच्चा है सन्चै हुनुहुन्छ हजुर म पनि सन्चै बस बस अनि भान्जा बाबु के छ त बहुत गाह्रो सन्चै हुनुहुन्छ ए उता सर मामा अहिले पनि मोबाइल चलाएर आउनुहुन्छ मामा मैले एउटा कुरा बुझेन कि दुईटा कोन अनि मेरा छोराहरू हुन् दुईटा छोराछोरी हुन् अनि यो तिमी जस्तै छ माया टुङ्ने मामा यो त बिहारी जस्तो छ त माइजू बिहार गए थी यहाँ बिहारी यहाँ पानी टैंकी बना देखिए बहुत गाह्रो बाटा बाटा म मुते पछि आज दिदी र दाई आउनु भएको छ बा एउटा राङ्गो काट दिनु ल हेर्छु जमु यसले त हामीलाई खन्चुवा सोच्छ खाइसोच्छ हेर त राङ्गो काटिदिने भनौँ क्या हाम्रो त कम बेजित गर्यो यसले कम इन्सल्ट गर्यो हामी झन् मामा र आमा एउटै हुन्छन् भनेर झन् मामा घर आयौँ होइन मामाले किन हान्ने थियो र आफ्ना छोराछोरीलाई यसरी पुल्काएर राख्यान् उल्काएर राख्यान् होइन हामी कहौँ र हामीलाई के मान्ने थियो र मामाले आफ्ना छोराछोरीलाई नहान्छन् न के गर्छन् हुने किन हान्ने थियो हुने हामी कहौँ र मामा कहौँ नि आफ्ना छोराछोरीलाई किन हान्थ्यो र पिट्थेर किन हामी धेरै जान्ने हुन्छस् त भावनाको अगाडि कसरी बोल्नु थाहा छ नि तँलाई भाइलाई किन हान्नुको बाउ भाइलाई ठिकै त बनाएको थियो त नदानीको लागि मुसो काटिदिने अब आफ्नो आफ्नोको सपोर्ट लागि हाम्रा त कोही लिन्थ्यो र होइन कोहीले मुसो काट्छु भन्लाए कोहीले राङ्गो काट्छु भन्लाए हाम्रो आमा हुनुभयो त पिटिहाल्थिन् मामाले के पिट्न थिए र सबै लेप्छन् हामीलाई त धेरै किन बोल्छ धेरै किन बोल्छस् त त्यो भाइलाई सम्झाएपछि बोल्नु पर्दैन तैँले पनि मुसो काटेर मेरो भान्जी अब गर्ने मुसोले तेरी आमाले के खाले तेरो भाइले के खाला या मेरो भान्जाले के खाला म के खाउँला म मासु ल्याउँछु जहाँबाट भयो भने त चुप्प लाएर बस जहाँबाट पनि म खिलाउँछु तिमीहरूलाई आज भान्जा आछन् पैसा टन्न बोकेर आयो होला नि गोजामा भान्जाले खिलाउँछन् आज मासु जो गरेको भान्जा जो गरेको जोकिङ जोकिङ माइजु हजुर तपाईँलाई एउटा कुरा सोधु सोध्नु न तपाईँ राम्री हुनुहुन्छ तर हाम्रा मामा चाहिँ लबद्दे जस्ता न टाउकामा कपाल छ न त आङमा मासु छ के भएका होला तपाईँले दुःख पाउनु भयो माइजू बरु कोहीले जाने भएपछि एउटा केटो बनाइदिन्छु म बेलैमा सोच्नु है माइजू एउटा ह्यान्डसम केटो बनाइदिन्छु टोपी कहाँ छ मेरो चिसो भयो टाउको साह्रै जा ल्याएर आइज त मैले भेटाएँ नि टोपी हस् म टोपी खोजेर आउँछु भान्जी हजुर उक्काउँदै रहनु है मामासँग मामा हजुरलाई एउटा कुरा थाहा छ कि नै थाहा छैन मलाई माइजूले त तपाईँको टाउकोमा बाल पनि छैन नाङमा मासु पनि छैन भनेर अहिले कुरा गर्दै हुनुहुन्थ्यो कोहीले जानलाई ताउताउ गर्नुभएको छ नि माइजू त हो र त्यसले त्यस्तो भने हजुर त्यस्तो भन्नुभयो अहिले मेरो सामनेमा हजुरको कुरा काट्ने लाउनु टोपी चाहिँदैन मलाई टोपी सोपी हो तैँले भान्जीलाई के भन्थिस् मैले केही भनेकै छैन भान्जीलाई खुब मेरो टाउकामा बाल छैनन् भन्ने शरीरमा मासु नै लाग्छ छैनन् भन्ने अझ त्यस्तो किन भनिस् भान्जीलाई मैले के भनेको छैन भान्जीसँग म त मुखमुखा लाग्छस् के मुखमुखा लाग्यो भन्नुहुन्छ तपाईँको भान्जी नै त्यस्तै होला नि मेरो भान्जीलाई त्यस्तो भन्ने नहुने नहुने आरोप लाउने एक त उनीहरू सानैमा मुले परेहान् मामा घर भनेर यहाँ आछन् अझ तपाईँले त्यस्तो भनेर हुन्छ त पहिला जाने पनि कुरा गर्दैछ होइन रोग गर्मी आउँदे त्यसपछि जालेस् जाने जालेस् यहाँ सामान के राख्नु भएको छ
के लियो भान्जी तिमीले? देखौ न देखौ के लियो? के लगे छैन। खोकी गोजा चेक गरौ। ई त मेरो हो नि त भान्जी। यो त मलाई दाइले किनिदिनु होला त्यो। किन झुट बोल्दैछ भान्जी? यो त मेरो हो। मामा भन भान्जी के भो? माइजुले मलाई चोर भन्नु भयो, भिकारी भन्नु भयो, या किन आउँदा निनुरु निस्कि जाओ भन्नु भयो। त्यस्तो भनि त्यसले? हाम्रो आमा आउनु भयो त सम्झाउनु हुन्थ्यो, तपाईँ के सम्झाउनु होला? चिन्ता नगर भान्जी, म त्यसलाई बेलुका यस्तरी पिट्छु नि लौडै लौडाले, लौडै भाङ्गी जाओ त्यसलाई हान्दा। मामा हजुर, दिनभर यहाँ घरमा बस्दा बस्दा बोर भयो होइन, कतै लैजानु घुमाउन? घुम्न चाहन्छौ? आऊ म तिमीलाई स्पेसल ठाउँमा लान्छु। स्पेसल भन्नाले कहाँ? आऊ न आऊ मेरो पछाडि आऊ न। मामा स्पेसल ठाउँ भएन यो घोडामा लिएर आऊ तिमीले त? यो मेरो लागि स्पेसल ठाउँ भन्छ हेर, यो जति पनि छ नि भन्छ हो, जहाँसम्म तिम्रो नजर पर्न सक्छ नि यो नजारा छ नि, यो सब जमिन मेरो हो। मेरो तिम्रो यो कैलालीको म जिम्मेदार हो। यहाँका मान्छेहरूलाई मैले चाहेपछि हानेर पनि हिँड्न सक्छु। त्यो यो इसारा त गलत भयो त मामा, के हो त्यो हाने? गलत होइन, यो चक्कु हानेर हिँड्न सक्छु भने। ए चक्कु, त्यसो भयो भने तिमी जिम्मेदार? जिम्मेदार हो म यहाँ। पैसाको त खोलै बोक्छ होला है? खोलै बगाइदिन्छु, पैसाको त जति भन्यो त्यो खोला भयो। त्यसो भए 5 रुपियाँ देऊ नि त ललिपप खाने मामा। ए खाऊ मेरो ललिपप। 5 रुपियाँ म सुर्ती खान्थेँ, सुर्ती खान्न पाएर दाँत कस्तो खिला खाने। अनि यत्रो गफ किन दिएको थियो ठुला ठुला? अब त्यो त भान्जालाई दिइहाल्छ, गोर भयो भनेर गफ दिए अरे। क्या मजा आउँदो यार। ए आज तँ पनि गर, म गर्दैन घर न मुङ्गा कम बजाउनु आ त गर्दैन। एकछिन ट्राई त गर, एकछिन ट्राई मात्रै गर। आइज मामा तिम्रो छोराको कर्तु छ रो छोरो त मेरो एक थाल्ने इज्जत थाल्ने मेरो इज्जत छैन यहाँ गाउँमा, चाहले बाउको इज्जत थाल्यो हुन्छ। आमा त्यो बाको भान्जाले हुनु नहुने दुःख दिएको छ, जहाँ पनि बाको हातबाट मार खिलाएकै छ। तेरो त्यो लबदे बाले जो दिनबाट भान्जा भान्जी आए लबदै लबदले हान्न लाग्यो, न त हाम्रो कुरा नै सुन्छ न त हाम्रो मर्म नै बुझ्छ, जे भान्जा भान्जीले माग्छन् त्यही दिन्छन्। म त यो सब देखेर सुनेर दिक्क भइसके छोरा, गु कुचाए जस्तो मन भइगयो मेरो त। आमा गुचाई कसले कुचायो? हजुर तलाई एउटा कुरा थाहा छ? के कुरा? आजभोलि बजारमा आइफोन 14 प्रो चलिरहेछ रे। ए थाहा छ थाहा छ, भर्खरै लन्च भएको थियो त आइफोन 14 प्रो म्याक्स त। मलाई चलाउनु मन थियो। चलाउनु अरे, कति पर्छ थाहा छ त्यसलाई? कति? 1.5 लाख पर्छ। 1.5 लाख? अँ। त्यतिकै छ। मामा हजुर भाइ, मलाई आइफोन चलाउनु मन थियो, किनिदिनु न आइफोन। तँलाई किनिदिएपछि मलाई पनि चाहियो नि त आइफोन। मामा यसलाई किनिदिएपछि मलाई पनि चाहियो आइफोन, फेरि मलाई पनि किनिदिनु नि पर्यो त आइफोन। अरे आफै त यहाँ बटनवाला मोबाइल चलाइरहेको छु भने तिमीलाई कहाँबाट आइफोन किनिदिनु? त चित्त नदुखा, तँलाई आइफोन चलाउने रहर छ नि? मामाको घरमा आएको छौ, मामाले किनिदिन्छन्। मामा आइफोन चाहियो हामीलाई, अरू थाहा छैन। आइफोन चाहियो कहाँबाट ल्याइदिउँ आइफोन? अहिले जहाँबाट ल्याउँछु आइफोन चाहियो हामीलाई, हो नै चाहियो, छिटो आइफोन किनिदिउँ। होइन पैसा रहेछ आइफोन किन्ने पर्छ, आइफोन त्यत्रो जग्गा देखाएको थिएन, बिगाएको जग्गा, आइफोन किनिदेऊ। आइफोन किन्छौ कि नै? आइफोन किन्नु कि नै? आइफोन किन्नु कि नै? भान्जा कति जोक गर्छौ तिमी पनि? मामा जोक होइन यो, पुरो गम्भीर भइसकेको छ, इज्जतमा आइसकेको छ पुरा, अब तिमीले आइफोन किन्नै पर्छ।
आइफोन मलाई पनि चाहियो र मेरो बहिनीलाई पनि चाहियो बुझ्यौ छिटो मैले किनिदिन्छु भनेको छु त यो बन्दुक त तल गर बन्दुक ठडाएर हिँड्ने हो तलाउँदैन यो हिँड कस्तो लाग्यो त तँलाई आइफोन एकदम राम्रो छ फोटो पनि हेर्नु न कति क्लियर आउँछ भोपाल छ है कसले किनिदियो आइफोन मामाले किनिदियो अरू कसले किनिदियो कसले किनिदियो त्यत्रो पैसा कहाँबाट आयो आइफोन किन्नु यहाँबाट आयो पैसा हाम्रो लागि एक जोड चप्पल नकिन्ने यी दुईजनाको लागि आइफोन किन्ने किटनिङ बेची बेची त जस्तो लभर त्योसँग बस्दै बस्दैन अब म जान्छु म हिँड्छु र ए बडे यो ठन्डी त जान्दे म कसरी बसेन ठन्डीमा मामा तपाईँ यहाँ बस्दै गर्नुहोस् हामी चाहिँ अब अर्को ठन्डीमा आउँछ चिसोमा है यो ठन्डीमा त दुइटा किडनी बेच्यौ अर्को ठन्डीमा के बेच्न आउने हो भन्छ अब अय्या